हेलो नमस्ते, मेरो नाम उषा बस्नेत र मेरो घर सङ्घर्षमा म चाहिँ के टाइमदेखि जर्मन ल्याङ्ग्वेज सिकाउँदै आइरहेको छु र मैले चाहिँ के भिडियोहरू चाहिँ युट्युबमा पनि पोस्ट गर्ने गरिरहेको छु र मैले टाइमले भ्याएसम्म मेरो समयले मिलेसम्म चाहिँ मैले भिडियोहरू युट्युबमा पोस्ट गर्ने गरिरहेको छु र मलाई चाहिँ धेरैजनाले फोन गरेर मेसेज गरेर अथवा युट्युबमै पनि कमेन्ट गरेर भिडियो छिटो पोस्ट गर्नु पर्यो भन्नुभएको छ कि त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई गर्नुभएको मायाको लागि। र मैले चाहिँ लास्ट टाइम हजुरहरूलाई चाहिँ सेन्टेन्स स्ट्रक्चर कसरी बनाउने भन्ने कुराहरू पढाएको थिएँ हैन। अनि मैले त्यहाँनिर के गरेको थिएँ भने तपाईहरुलाई होमवर्क दिएको थिएँ। पहिला आफूले एक्जाम्पल दिएर त्यसको होमवर्क दिएको थिएँ तपाईहरुलाई आफै गर्नुस् भनेर। कतिजना त गरेर कमेन्ट बक्समा कमेन्ट पनि गर्नुभएको थियो र मैले कतिको रिप्लाई पनि गरेँ र कतिको मैले रिप्लाई पनि गर्न पाएको थिइनँ, त्यसको लागि पनि सरी। र मैले चाहिँ आज म ती क्वेसनहरूलाई अलिकति ब्रिफिङ गरिदिन्छु थोरै र फेरि पनि तपाईहरुलाई होमवर्क दिनेछु, तपाईहरुले गर्ने है त। ओके, हेर्नुहोस् त मैले लास्ट टाइम अब हेर्नुहोस् है सेन्टेन्स स्ट्रक्चर भनेको हाम्रो के थियो भने सेन्टेन्स स्ट्रक्चर सब्जेक्ट प्लस verb प्लस अब्जेक्ट थियो हैन। यो सेन्टेन्स स्ट्रक्चर थियो, यसलाई फलो गरेर तपाईहरुले सेन्टेन्स बनाउनु भनेको थिएँ। यदि बुझ्नु भएको छैन भने अगाडिको भिडियोमा गएर हेर्नुस्, नयाँ कोही हुनुहुन्छ भने है। मैले लास्ट टाइमको तपाईहरुलाई होमवर्क के दिएको थिएँ भने हामी जर्मन भाषा सिक्छौँ थियो। हामी जर्मन भाषा सिक्छौँ थियो। कति धेरै त सब मिलाउनु पनि भएको थियो, मैले दिएको एक्जाम्पल हेरेर मिलाउनु पनि भएको थियो कमेन्ट बक्समा। त्यसको लागि पनि म एकदम आभारी छु, किनभने मैले पढाएको तपाईँहरूले बुझ्नु भएको रहेछ भन्ने मैले सोच्ने गर्छु नि त हैन। हामी जर्मन भाषा सिक्छौँ थियो। अब यहाँ सब्जेक्ट verb प्लस अब्जेक्ट हुनु पर्यो। सब्जेक्ट भनेको काम गर्ने व्यक्ति, काम कसले गर्यो, हामीले गर्यौँ हो। अनि सिक्छौँ, अब verb भनेको काम के गर्छ, सिक्ने काम गर्यो भने चाहिँ सिक्छौँ verb भयो। अब के सिक्ने काम गर्यो, जर्मन भाषा अब्जेक्ट भयो। अब हेर्नुहोस् है सब्जेक्ट भनेको हामी या we are। अब हामीलाई सेकेन्डमा के चाहियो, verb चाहियो। अब यो जर्मन भाषा त verb होइन, verb के हो, सिक्छौँ, सिक्नु या verb सिक्नु भयो नि त। अब सिक्नुलाई हामीले के भन्छ, lernen हो, we are learning या अब यहाँ लेख्नु पर्यो lernen हो। अब सेन्टेन्सलाई मतलब यो पेर्सनल प्रोनाउन अनुसार सब्जेक्ट अनुसार भर्बलाई कसरी चेन्ज गर्ने भनेको चाहिँ अगाडिको भिडियोमा गरे हेर्नुस् है, मतलब बुझ्नुहुन्छ। वी आर लर्निङ, अब के सिकेको, जर्मन भाषा भनेको अब्जेक्ट यादै DEUTSCH डॉइच SPRACHE स्प्राख। वी आर लर्निङ डॉइच स्प्राख। हामी जर्मन भाषा सब्जेक्ट आयो, यहाँको verb आयो अनि अब्जेक्ट आयो। कति सजिलो छ हो। अर्को नम्बर 4 को क्वेसन 2 नम्बर क्वेसन के थियो भने नम्बर 2 मा चाहिँ उनी खाना पकाउँथिन् समथिङ के थियो हैन। उनी चाबेलमा बसिन्थ्यो, यहाँ उनी चाबेलमा बसिन्थ्यो, चाबेलमा बसिन्। अब हेर्नुस् है यहाँ सब्जेक्ट भने के हो, यहाँ कसले काम गर्यो, उनीले गर्यो, सब्जेक्ट भयो उनी। अब उनी लेखिहाल्ने। तपाईहरुको मिस्टेक के हुन्छ भने अब ला म्यामले चाहिँ उनी भनेको सानो खालको जियो, अब सानो खालको हुन्छ भने हुन्छ के। तर पनि जहिले पनि सेन्टेन्सको फर्स्टमा मतलब सेन्टेन्स सुरु गर्नुभन्दा अगाडि फर्स्ट लेटर भनेको चाहिँ क्यापिटल नै हुन्छ के। अब यहाँ क्यापिटल लेटर आयो भने पनि यो तपाईँ भन्नु नसम्झिनुस् है, जी। अब बस्नुलाई यो बस्छिन् भनेको बस्नु भएबाट आयो, बस्नुलाई के भनिन्छ, वन क्या जी वनेन है, सरी वनेन। अब यो वनेन चाहिँ बस्नु भएको हैन। अब यो बस्नुलाई बस्छिन् बनाउनु पर्यो योसँग, जी के भयो वनेनको वन्ट या यो उनी वाला जीमा त हाम्रो टी भएर इन्डिङ भएको थियो नि त, ओ जी वन। अब कहाँ बस्छिन्, चाबेलमा। अब चाबेलमा भन्दा पहिला चाबेल अनि मा लेख्ने होइन, के गर्ने, इन भनेको एउटा हाम्रो प्रिपोजिसन हो। इन भनेको इन नै, मा भनेको हो जर्मन ल्याङ्ग्वेजमा पनि इन नै भन्छ यो इनलाई हैन। अब ठाउँको अगाडि प्लेसको अगाडि चाहिँ हामीले इन लाउनु पर्यो। भनेपछि चाबेल त ठाउँ हो हैन, चाबेल। अब ठाउँको अगाडि चाहिँ हामीले के लेख्नु पर्यो, इन। जी वन्ट इन चाबेल, उनी चाबेलमा बस्छिन्। यहाँ अर्को क्वेसन के थियो हाम्रो, अर्को क्वेसन ऊ खाना पकाउँछ थियो, ऊ खाना पकाउँछ हो, ऊ खाना पकाउँछ थियो नि। अब यहाँ सब्जेक्ट के हो, सब्जेक्ट भनेको ऊ, उसले के काम गर्यो,
पकाउने काम गर्यो पकाउनु भनेको verb हो अब उलाई के भन्यो एयर हो अब पकाउँछ पकाउने काम गर्यो उले अब पकाउनुलाई हामीले के भनेको थियो कोखेन कोखेन भनेको टु कुक पकाउनु या यो भनेको के हो पकाउनु है कोखेन भनेको पकाउनु अब एयरमा हाम्रो भर्बको ईएनलाई हटाएर टी थप्नु पर्थ्यो अब यहाँ के गर्नु पर्यो एयर कोक्ड अब अगाडिको हेर्ने है एयर कोक्ड अब के पकायो उले खाना पकाउने काम गर्यो हो दास राइस भनेको राइस यसलाई चाहिँ राइस नै भनिन्छ है हो एयर कोक्ड दास राइस यहाँ चाहिँ सब्जेक्ट verb र अब्जेक्ट ऊ पकाउँछ verb भयो पकाउने काम गर्यो के पकाउने काम गर्यो खाना पकाउने काम गर्यो हैन एयर कोक्ड दास राइस एयर कोक्ड दास राइस म खाना पकाउँछु म सब्जेक्ट इस अब पकाउँछु verb कोखेनबाट आयो अब इसमा ई भएर इन्डिङ भयो इस कोख राइस वी आर कोखेन राइस डु कोक्ड राइस या कति सजिलो छ एकदमै इजी छ ल ओके तपाईहरुले चाहनुहोस् एकदम ध्यान दिनुहोस् र अस्तिको यो मैले चाहिँ होमवर्क चेक गर्दैको आज तपाईहरुलाई है र म आज अलिकति छोरी तपाईहरुलाई दिनेछु ओके अब हेर्नुस् है आज तपाईहरुलाई म भर्ब दिन्छु एक दुईवटा नम्बर 1 मा भर्ब लेख्नुस् ब्रिङ्गेन हो ब्रिङ्गेन भनेको टु ब्रिङ भनेको ल्याउनु हो अर्को नम्बर 4 मा जुखेन एस यु जु सिएल भनेको ख अनि एन जुखेन भनेको टु सर्च यहाँ टु सर्च भनेको खोज्नु हो खोज्नु नम्बर 3 मा ट्रिङ्केन TRIN KEN ट्रिङ्केन भनेको टु ड्रिङ्क्स या टु ड्रिङ्क्स भनेको पिउनु या पिउनु केही कुरा पिउनु ओके नम्बर 4 मा SIN GEN जिङ्गेन भनेको टु सिङ यसलाई के भन्छ गाउनु ओके अर्को लेख्नुस् नम्बर 5 मा HO umlaut REN हेरेन भनेको टु लिसन यो उच्चारण गर्न जानु भयो तपाईहरु अगाडि गएर हेर्नुस् है अनि मात्रै उच्चारण आउँछ नि फेरि हेरेन भनेको टु लिसन सुन्नु हो अब तपाईहरुलाई म होमवर्क दिन्छु मैले अघि पनि सेन्टेन्स स्ट्रक्चर सिकाएँ अस्तिको भिडियो पनि सिकाएको छु अब यो भर्ब युज गरेर तपाईहरुले सेन्टेन्स भन्नु पर्यो है त अब ल एउटा तपाईहरुले मिनिङ लेख्नुस् के दास बुक भनेको है किताब भनेको यसलाई ओके अर्को लेख्नुस् दास HANDY ह्यान्डी भनेको मोबाइल भनेको मतलब फोन भनेको हैन मोबाइल नै भनेको हो ओके अर्को दास वासर ओके दास वासर भनेको वाटर भनेको वाटर पानी या अनि अब गीत मात्रै भन्नु पर्यो नि दास लिट भन्नु पर्ने रहेछ है त अनि दी MUSIK दी म्युजिक भनेको म्युजिक नै भनेको है यसलाई इङ्ग्लिशमा भने ओके ल तपाईहरुले यो भर्बको कन्जुगेसन प्र्याक्टिस गर्नुहोस् यो मिनिङहरु याद गर्नुहोस् र योबाट म तपाईहरुलाई के सेन्टेन्स दिन्छु है बनाउनलाई अनि तपाईहरुले होमवर्क गर्ने है त एकचोटी मसँगै भन्नुस् ब्रिङ्गेन जुखेन ट्रिङ्केन जिङ्गेन हेरेन दास बुक दास ह्यान्डी दास वासर दास लिट दी म्युजिक ओके ल यो सार्नुहोस् अनि म तपाईहरुलाई होमवर्क दिन्छु है अब म तपाईहरुलाई होमवर्क दिन्छु अगाडिको हेर्ने स्ट्रक्चर अहिले मैले एक्जाम्पल पनि दिएँ त्यो पनि हेर्ने
भर्ब कन्जुगेसनको रुल्स हेर्ने अहिले मैले दिएको भर्बहरुको सबैको भर्ब कन्जुगेसन गर्नु सबै भर्बलाई चेन्ज गर्नु कि इसमा के हुन्छ डुमा के हुन्छ अनि मात्रै आउँछ नत्र आउँदैन यहाँ म्यामले पढाउनु चाहिँ आए जस्तो हुन्छ फेरि आउँदैन के बिर्सिहालिन्छ के त्यही भएर एकदम धेरै प्र्याक्टिस गर्ने है ओके ल नम्बर 1 मा लेख्नुहोस् म बुक ल्याउँछु यो बनाउनुस् तपाईले होमवर्क भयो तपाईलाई यो होमवर्क मैले अघि सिकाइसकेको छु नि फेरि नम्बर 4 मा हामी मोबाइल खोज्छौं या हामी मोबाइल खोज्छौं या नम्बर 3 मा उनी हामी मोबाइल खोज्छौं उनी गीत गाउँछिन् या नम्बर 4 मा म म्युजिक सुन्छु ठीक छ नम्बर 5 मा तपाईलाई म के फेरि नम्बर 5 मा उ पानी पिउँछ एकदम सर्टकट एकदम बेसिक कुरा सिकाएछ है मैले एकदम यो कुरालाई तपाईहरुले पर्फेक्टली बुझ्नु भयो भने योबाट अलिकति लङ बनाउनु पर्यो भने अलिकति थप्दै जाँदाखेरि हामीलाई सजिलो हुन्छ है उ पानी पिउँछ नम्बर 6 मा थोमस र युलिया जर्मनमा बस्छन् जर्मनीमा बस्छन् ल यति बनाउनुहोस् अब यो रलाई चाहिँ हामीले युएनडी उन भनिन्छ जर्मनीमा उन भनेको एन्ड भनेको एन्ड मतलब र भनेको हो अनि जर्मनी देश अनि जर्मनी भाषा फरक कुरा हो नि त हैन अब जर्मन देशलाई चाहिँ डयचल्यान्ड भनिन्छ DUTSCHLAND डयचल्यान्ड भनेको चाहिँ जर्मनी भनेको जर्मनी देश भनेको है यो देश ओके अनि भाषालाई के भनिन्छ DEUTSCH डयच SPRACHE डयच स्प्राख भनेको चाहिँ यो चाहिँ जर्मन भाषा है हेर्नुस् न यहाँ जर्मन भाषा भन्नु पर्यो भने चाहिँ डच स्प्राख अरे जर्मन देश भन्नु पर्यो डचल्यान्ड या ल्यान्ड थपेको छ यहाँ स्प्राख छ अगाडिको सेम छ हेर्नुस् त ल यो तपाईहरुलाई होमवर्क भयो अगाडिको स्ट्रक्चर हेर्ने त्यो कन्जुगेसनको रुल्स थाहा पाउने केही कन्फ्युजन भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुस् है त ओके र तपाईलाई चाहिँ मैले बनाएको यो भिडियोले केही हेल्प गर्छ होला केही न केही रूपमा हैन त्यसको लागि पनि म एकदम फेरि अर्को भिडियोहरु बनाउने कोसिस गर्नेछु र म हजुरहरुलाई नयाँ भिडियो ल्याएर पक्कै पनि आउने नै छु र त्यतिन्जेलसम्मको लागि चाहिँ अफ विडर्जेन